So hello everyone, welcome to new video. सबैलाई सँगै पढौँ YouTube च्यानलमा स्वागत छ र in this video we are going to study on 12 column worksheet. So previously 10 column worksheet चाहिँ कसरी बनाउने र त्यसको क्वेशन कसरी सल्भ गर्ने भनेर बनाएको थियौँ भने अहिले चाहिँ 12 column worksheet चाहिँ कसरी बनाउने र त्यसलाई कसरी सल्भ गर्ने त हो त क्वेशनमा जाँदैछौँ र यो चाहिँ मोस्ट प्रोबेबल 5 मार्क्सको लागि एनइबी प्लस 2 को 5 मार्क्सको लागि मोस्ट इम्पोर्टेन्ट क्वेशन वान हो 12 column worksheet र 10 column worksheetमा फरक भनेको चाहिँ 12 column worksheetमा रिटन अर्निङ आउँछ 10 column worksheetमा रिटन अर्निङ आउँदैन. So let's begin. So अब हाम्रो टेबल बनिसकेपछि टेबलको फर्मेट बनिसकेपछि चाहिँ सुरुमा हामी के गर्नु भन्दाखेरि स्टार्टिङ गरौँ त. सो लेट्स बिगिन. सुरुको जस्तै हामीलाई जुन गिभन दिएको छ टेबलमा भएको चाहिँ एकचोटि हाल्छौँ र टेबलभन्दा बाहिर जुन एडिसनल इन्फर्मेसन छ त्यसको चाहिँ एडजस्टमेन्ट दुईचोटि गर्छौँ है त. सुरुमा टेबलमा भएको एज इट इज अनएडजस्टेड ट्रायल ब्यालेन्सको डेबिट र क्रेडिट ब्यालेन्सहरू एज इट इज हाल्दै जाने. त्यस पछाडि हामी एडजस्टमेन्टको आइटम्सलाई एडजस्ट गर्छौँ. त्यस पछाडि चाहिँ हामी एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौँ. अनि त्यहाँबाट एडजस्टेड ट्रायल ब्यालेन्स भइसकेपछि चाहिँ जुन गिभन आइटम्सहरू छ त्यो गिभन आइटम्सहरूलाई चाहिँ त्यो इन्कम स्टेटमेन्टमा जान्छ कि रिटर्न अर्निङमा जान्छ कि ब्यालेन्स सिटमा जान्छ डिफ्रेन्ट ठाउँमा जुन जुन ठाउँमा जान्छ त्यही अनुसारले हामी के गर्छौँ त ट्रान्सफर गर्छौँ. सो लेट्स बिगिन. सो अब यति अनएडजस्टेड ट्रायल ब्यालेन्स जुन गिभन छ अहिलेसम्म हामीले के गऱ्यौँ त गिभनलाई एज इट इज पुट गऱ्यौँ टेबलमा. अब यस पछाडि हामी जान्छौँ मेन वर्कसिटको मेन वर्क भनेकै के हो त हाम्रो यहाँनिरको एडजस्टमेन्ट इन्ट्रिजलाई प्रपर तरिकाले हामीले एलोकेट गऱ्यौँ भने वर्कसिट इजिली सल्भ गर्न सकिन्छ. वर्कसिटको मेन अलिकति टर्निङ पोइन्ट भनेको हाम्रो के हुन्छ भन्दाखेरि एडजस्टमेन्टको इन्ट्रिजहरू चाहिँ मजाले थाहा पाएर एडजस्टमेन्ट कहाँ कहाँ गर्ने हो कसरी गर्ने हो त्यो कुरामा क्लियर भयौँ भने चाहिँ हामी वर्कसिट प्रपरली विदाउट इरर कम्प्लिट गरेर हामी के गर्न सक्छौँ त 5 मार्क्स चाहिँ इजिली गेन गर्न सक्छौँ है. सबैभन्दा इजी क्वेसन हो हाम्रो प्लस टूको लागि. सुरुमा हाम्रो एडजस्टमेन्ट छ है त. सुरुको एडजस्टमेन्ट भनेको चाहिँ डेप्रिसिएसन अन फिक्स एसेट्स 15% दिएको छ. अब त्यसको लागि सुरुमा पहिलो एडजस्टमेन्ट हेरौँ है त. डेप्रिसिएसन अन फिक्स एसेट्स. अब यो एडजस्टमेन्टलाई चाहिँ हामीले यहाँ भनेको छैन हामीलाई सिधै रिक्वायर्ड 12 कोलन वर्कसिट भनेको छ सिधै भ्यालु हालेर सल्भ गर्दा हुन्छ. यहाँनिर चाहिँ हामी एडजस्टमेन्ट इन्ट्रिज के हुन्छ र त्यसलाई कसरी पुट गर्ने त्यो पनि हेर्छौँ है त. डेप्रिसिएसन अन फिक्स एसेट्स विथ एडजस्टमेन्ट इन्ट्रिज. यो भनेको के हो त 15% अफ फिक्स एसेट्स. हामीलाई माथि टेबलमा फिक्स एसेट्स कति दिएको छ त 2 लाख. 15% अफ 2 लाख गरिसकेपछि त्यसको आउने भ्यालु कति भयो त 30,000. यो भनेको 30,000 आउनुभयो. अब यसको एडजस्टमेन्ट इन्क्रिज के हुन्छ भन्दाखेरि डेप्रिसिएसन अकाउन्ट डेबिट 30,000 टु फिक्स एसेट्स. अब यहाँ के भयो त डेप्रिसिएसन अन फिक्स एसेट्स. फिक्स एसेट्समा चाहिँ डेप्रिसिएसन लाग्यो. डेप्रिसिएसन भनेको के हो त एक्सपेन्सेस हो. एक्सपेन्सेस बढ्यो भनेपछि डेबिट. डेप्रिसिएसन अकाउन्ट डेबिट टु फिक्स्ड एसेट्स अकाउन्ट. अब फिक्स एसेट डेप्रिसिएसन चार्ज भएपछि फिक्स एसेट्सको जुन भ्यालु थियो त्यो भ्यालु के हुने भयो त घट्ने भयो हो. फिक्स एसेट्सको भ्यालु घट्नु भनेको के भयो त त्यो भनेको क्रेडिट. डेप्रिसिएसन अकाउन्ट डेबिट टु फिक्स एसेट्स being depreciation charged on fixed assets भनेर लेख्छौँ. त्यसै गरी अर्को अब यसलाई एडजस्ट गरौँ भनेपछि 30,000 छ. अब सुरुमा के भनेको थियौँ डेप्रिसिएसन इज एक्सपेन्सेस त्यो भनेको कहाँ गयो त डेबिटमा भनेपछि 30,000
1 हो। त्यसै गरी डेप्रिसिएसन भनेपछि फिक्स एसेट्स के गरेको थियो त घटेको थियो भनेपछि हामीसँग फिक्स एसेट्स गिभन छ। फिक्स एसेट्स के हो त क्रेडिट हुने हो 30,000 यो भनेको 1 बाट भयो हो। सो लाइकवाइज एउटा यो के भयो त डेप्रिसिएसन अनि फिक्स एसेट्सको एडजस्टमेन्ट भयो। 30,000 डेप्रिसिएसन इट सेल्फ इज एक्सपेन्सेस, माथिसँग हामी अकुमुलेटेड डेप्रिसिएसनवाला अकाउन्ट छैन, त्यही भएर हामी के गर्छौँ त डेबिटमा थियो हाम्रो एडजस्टमेन्ट इन्ट्रिजमा पनि एक्सपेन्सेस के गरेको थियौँ त डेबिट गरेको थियौँ। यहाँ पनि के गर्यौँ त हामीले डेबिटै गर्यौँ 30,000। त्यसै गरी अर्को के भनेको थियौँ त फिक्स एसेट्स हाम्रो घट्यो। फिक्स एसेट्स घट्नु भनेको हामीले के गर्यौँ त क्रेडिटमा राख्थ्यौँ। अब यहाँबाट के हुने भयो त फिक्स एसेट्सको प्राइस घट्ने भयो। त्यसै गरी प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड भनेको के हो भन्दाखेरि डिभिडेन्ड चाहिँ ओनरको लागि प्रपोज गरेको छ डिस्ट्रिब्युसनको लागि। प्रफिटकोबाट सर्टेन पर्सेन्ट हामी डिस्ट्रिब्युट गर्छौँ भनेको छ। प्रफिटबाट हामी डिभिडेन्ड भनेको के गर्छौँ त हामी प्रफिटबाट डिस्ट्रिब्युट गर्ने हो। र सुरुमै प्रपोज गरेको छ 12% चाहिँ हामी डिभिडेन्ड प्रोभाइड गर्छौँ भनेको छ, तर पेड गरेको छैन, प्रोभाइड गर्छौँ भनेर प्रपोज गरेको छ। भनेपछि यसको एडजस्टमेन्ट इन्क्रिज हेर्ने हो भने यो भनेको 1 को भयो। त्यसै गरी 2 को प्रपोज्ड डिभिडेन्डको कति छ त डिभिडेन्ड 12% भनेको यो भनेको के हुन्छ भन्दाखेरि 12% अन सेयर क्यापिटल। त्यसो भए 12% अफ हामीलाई गिभन सेयर क्यापिटल कति छ त 2 लाख छ हो। 12% अफ 2 लाख भनेको कति भयो त 24,000। सो यसको अब हाम्रो एडजस्टमेन्ट इन्क्रिज प्रिपेयर गर्ने हो भने यसको एडजस्टमेन्ट इन्क्रिज भनेको के हुन्छ त रिटर्न अर्निङ अकाउन्ट डेबिट टु प्रपोज डिभिडेन्ड। अकाउन्ट 24,000 इन्क्रिज प्रिपेयर फर प्रपोज डिभिडेन्ड। प्रपोज डिभिडेन्ड भनेको के रहेछ त प्रपोज गरेको छ दिन्छु भनेको छ तर पेड गरेको छैन। यो भनेको इट्सेल्फ के हो त लायबिलिटिज हो। यो भनेको अब्लिगेसन लायबिलिटिजबाट 24,000। त्यसै गरी हामीले डिभिडेन्ड भनेको कहाँबाट तिर्ने हो त हामीले प्रफिटबाट तिर्ने हो। अब प्रफिटबाट तिर्छौँ, प्रफिट त हाम्रो इन्कम स्टेटमेन्टमा आउने हो, यहाँ त छैन। अब यहाँ नभइसकेपछि हामीले इन्कम स्टेटमेन्टमा प्रफिट क्यालकुलेसन गर्छौँ। त्यसपछि रिटर्न अर्निङमा प्रपोज डिभिडेन्ड भनेको कसलाई दिने हो त सेयर होल्डरलाई दिने हो नि त। अब प्रफिट त्यहाँबाट रिटर्न अर्निङमा ट्रान्सफर हुन्छ। प्रफिट ट्रान्सफर भइसकेपछि चाहिँ अब त्यहाँबाट हामीले के गर्छौँ त सेयर होल्डरलाई पे गर्छौँ डिभिडेन्ड थ्रु प्रफिटको परेको छ त्यो डिभिडेन्ड भनेको चाहिँ प्रफिट कम्पनीले अन गरेको प्रफिटबाट डिस्ट्रिब्युट हुन्छ। त्यही भएर रिटर्न अर्निङ अकाउन्ट डेबिट टु प्रपोज डिभिडेन्ड अकाउन्ट। र यसको पनि एडजस्टमेन्ट हेरौँ है त। प्रपोज डिभिडेन्ड कति छ त 30,000। अब यहाँ त माथिबाट डिभिडेन्ड पनि छैन केही पनि छैन भनेपछि हामी के गर्छौँ त सिधै एडजस्टमेन्ट कलममै 24,000 2 मा यो भयो। सिधै के गर्छौँ त अब माथिबाट हामी प्रपोज डिभिडेन्डको कुरा पनि छैन केही पनि छैन भनेपछि हामी के गर्छौँ त यस्तो नभएको फिक्स एसेट्स त के थियो त घट्छ भनेको छ। फिक्स एसेट्सको भ्यालु जुन थियो त्यो घट्यो डेप्रिसिएसन स्टार्ट भइसकेपछि माथि नै लगेर 30,000 हामीले के गर्यौँ त क्रेडिट साइडमा राख्यौँ। तर प्रपोज डिभिडेन्ड त यहाँ बढ्ने घट्ने डिभिडेन्डको कुरै छैन भनेपछि हामी के गर्छौँ त सिधै एडजस्टमेन्ट कलमको स्ट्रेट सिधा लेखिदिन्छौँ। अब यति गरिसकेपछि हामी के गर्छौँ त एडजस्टेड टेबल प्रिपेयर गर्छौँ एज इट इज। अब अनएडजस्टेड र एडजस्टमेन्टलाई ब्यालेन्स गरिसकेपछि के गर्छ त एडजस्टेड ट्रायल ब्यालेन्स आउने हो। अब डेबिटको डेबिट क्रेडिटको क्रेडिट गर्ने। यदि डेबिट क्रेडिट छ भने सब्ट्र्याक्ट गर्ने घटाउने, घटाएपछि जतापट्टि पोजिटिभ हुन्छ त्यतैपट्टि राख्ने एडजस्टमेन्टको फिगरहरू। सो लेट्स डु। अब यहाँ फिक्स एसेट्स के छ त डेबिटमा फिक्स एसेट्स छ अनएडजस्टेडमा 2 लाख अनि एडजस्टमेन्टको फिक्स एसेट्समा कति छ त 30,000 क्रेडिटमा छ भनेपछि यहाँले अपोजिट पर्यो डेबिट र क्रेडिटमा पर्यो। भनेपछि अब के गर्छौँ त ठुलोबाट सानो घटाउँछौँ जता पोजिटिभ त्यतै। ठुलोबाट 2 लाखबाट 30,000 घटायौँ कति आयो त 1,70,000। त्यसै गरी अब यस पछाडि टोटल गरौँ है त। सुरुको अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल गर्ने हो भने हाम्रो कति आयो 1,15 लाख। यसको कति आयो 54,000। त्यसै गरी एडजस्टेड ब्यालेन्स टोटल कति आयो हाम्रो 15,24,000। सो अब यति भइसकेपछि चाहिँ हामीले फाइनल एकाउन्ट पढ्दाखेरि इन्कम स्टेटमेन्टमा जाने आइटम इन्कम स्टेटमेन्टमा, रिटर्न अर्निङमा जाने आइटम रिटर्न अर्निङमा र ब्यालेन्स सिटमा जाने आइटम के गर्छौँ त ब्यालेन्स सिटमा सेग्रिगेट गरेर सेपरेट गरेर अनि क्यालकुलेसन गर्छौँ। अब सुरुमा
हामीसँग गिभन के छ पर्चेज पर्चेज हामी कहाँ हाल्थ्यौँ त ट्रेडिङ अकाउन्टमा क्यालकुलेसन गर्थ्यौँ ट्रेडिङ अकाउन्ट भनेको केमा आयो त इन्कम स्टेटमेन्ट भनेको चाहिँ ट्रेडिङ अकाउन्ट र प्रफिट एन्ड लस अकाउन्टको दुईटाको कम्बिनेसन फर्म हो एनएफआरएसमा इन्कम स्टेटमेन्ट भन्छौँ हामीले हो त्यही भएर पर्चेज भनेको के हो त हामी ट्रेडिङ अकाउन्टमा क्यालकुलेट ग्रस प्रफिट क्यालकुलेसनको बेला हाल्छौँ त्यही भएर पर्चेज इन्कम स्टेटमेन्टमा र अब यसको ब्यालेन्स भनेको चाहिँ हामी के गर्छौँ त एडजस्टेडको 9 लाख ओपनिङ स्टक पनि के हो त ट्रेडिङ अकाउन्टमा युज गर्थ्यौँ त्यसै गरी वेजेस पनि के गर्थ्यौँ त ट्रेडिङ अकाउन्टमा ग्रस प्रफिट अथवा ग्रस लस क्यालकुलेसन गर्दाखेरि युज गर्थ्यौँ रेन्ट पनि केमा युज गर्थ्यौँ प्रफिट एन्ड लस अकाउन्ट गर्छौँ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भनेर हामी 40,000 त्यसै गरी अर्को के छ त हाम्रो स्यालेरिज छ स्यालेरिज कति छ त 24,000 यो पनि इन्कम स्टेटमेन्टमै जान्छ प्रफिट एन्ड लस अकाउन्ट प्रिपेयर गर्दाखेरि हाल्छौँ क्यास भनेको के हो त करेन्ट एसेट्स कहाँ जान्छ त हाम्रो ब्यालेन्स सिटमा जान्छ 86,000 फिक्स एसेट्स भनेको के हो त लङ टर्म एसेट्स हो यो भनेको नन करेन्ट एसेट्स हो नन करेन्ट एसेट्स कहाँ जान्छ त ब्यालेन्स सिटमा जान्छ 1,70,000 विच एडजस्टेड फिगर युज गर्छौँ है हामी जहिले पनि यहाँनिर जब इन्कम स्टेटमेन्ट रिटर्न अर्निङ र ब्यालेन्स सिट प्रिपेयर गर्दाखेरि ख्याल गर्नुपर्ने हामी अनएडजस्टेड र एडजस्टमेन्टसँग हामी सरकार राख्दैनौँ हामी केमा ख्याल गर्छौँ त एडजस्टेड ट्रायल ब्यालेन्समा आएको अमाउन्ट अथवा त्यहाँको फिगरलाई मात्रै ख्याल गर्ने त्यसै गरी फिक्स एसेट्स भयो डेटर्स भनेको नि नन करेन्ट एसेट्स भयो भनेको ब्यालेन्स सिटमै आउने भयो त्यसै गरी सेल्स भनेको कहाँ हुन्छ त ट्रेडिङ अकाउन्टमा 12 त्यही भएर इन्कम स्टेटमेन्ट ट्रेडिङ अकाउन्ट प्रिपेयर गर्दा हामी सेल्स युज गर्छौँ ग्रस प्रफिट र ग्रस लस युज गर्दा क्रेडिटर्स यो भनेको के हो त नन करेन्ट लायबिलिटिज भयो यो भनेको केमा जाने भयो त ब्यालेन्स सिटमा जाने भयो सेयर क्यापिटल के भयो त इक्विटी हो इक्विटी एन्ड लायबिलिटिजमा जाने भनेपछि सेयर क्यापिटल 2 लाख ब्यालेन्स सिट प्रफिट एन्ड लस एकाउन्ट अब यो प्रफिट एन्ड लस एकाउन्ट भनेको चाहिँ के हो त अब हामीले जुन अघि 12 कलममा रिटर्न अर्निङको कुरा गरेको थियौँ यो रिटर्न अर्निङको चाहिँ ओपनिङ ब्यालेन्स भनेको यो प्रफिट एन्ड लस एकाउन्ट जुन गिभन दिएको छ यो भनेको के हो त रिटर्न अर्निङ स्टेटमेन्टको चाहिँ ओपनिङ ब्यालेन्स जुन के छ त क्रेडिट साइडमा छ भनेपछि रिटर्न अर्निङको क्रेडिट साइडमा 20,000 यो भनेको चाहिँ ओपनिङ ब्यालेन्स अफ रिटर्न अर्निङ हो है यो कुरा चाहिँ बुझ्नु पऱ्यो हामीलाई टेबलमा जब प्रफिट एन्ड लस अकाउन्ट भनेर यो क्रेडिट साइडमा दिएको छ यो भनेको चाहिँ रिटर्न अर्निङ अकाउन्ट अथवा प्रफिट एन्ड लस अप्रोप्रिएसन अकाउन्ट पनि भन्छ प्रफिट एन्ड लस अप्रोप्रिएसन अकाउन्ट प्रफिट अथवा लस चाहिँ जुन आएको छ त्यसलाई चाहिँ अप्रोप्रिएसन मतलब डिस्ट्रिब्युसन गरेर युज हुने बन्ने अकाउन्ट भनेको हो त प्रफिट लस एप्रोप्रिएसन अकाउन्ट अथवा रिटर्न अर्निङ एउटै हो त्यसै गरी एडजस्टेड ट्रायल ब्यालेन्स 30,000 डेप्रिसिएसन यो भनेको एक्सपेन्सेस हामी कहाँ राख्छौँ त प्रफिट एन्ड लस स्टेटमेन्ट प्रिपेयर गर्दा युज गर्छौँ त्यही भएर इन्कम स्टेटमेन्टमा त्यसै गरी प्रपोज डिभिडेन्ड अब प्रपोज डिभिडेन्ड त दुईटालाई दुई ठाउँमा राख्नु पर्यो एउटा कहाँ जाने भयो त प्रपोज डिभिडेन्ड इट्सेल्फ इज अ लायबिलिटी भनेको थिएँ मैले यो भनेको लायबिलिटी भयो है प्रपोज गरेको छ तिर्न बाँकी छ 24,000 भनेपछि हाम्रो के भयो त यो ब्यालेन्स सिटमा जाने भयो क्रेडिट साइडको अब डिभिडेन्ड भनेको चाहिँ डिभिडेन्ड कहाँबाट बान्छौँ त प्रफिट अथवा कम्पनीले अर्न गरेको प्रफिट अथवा लसबाट प्रफिट एन्ड लस कहाँबाट क्यालकुलेसन हुन्छ इन्कम स्टेटमेन्टमा भनेपछि यसको सेग्रिगेसन कहाँनिर गएर जाने भयो भन्दाखेरि डिभिडेन्ड भनेको जुन डेबिट साइडको 24,000 छ अब त्यसलाई एउटा क्रेडिट साइड हामीले ब्यालेन्स सिटमा हालिहाल्यौँ यो भनेको लायबिलिटी भयो अब्लिगेसन भयो तिर्न बाँकी छ हो तिरेको त छैन तर अब यो चाहिँ कहाँबाट एप्रोप्रिएसन हुन्छ त कहाँबाट डिस्ट्रिब्युट हुन्छ त प्रफिटबाट कम्पनीले अर्न गरेको प्रफिटबाट अब त्यो चाहिँ क्यालकुलेसन कति बेला हुन्छ त इन्कम स्टेटमेन्टमा भनेपछि इन्कम स्टेटमेन्टमा आएन र ब्यालेन्स सिटभन्दा अगाडि रिटर्न अर्निङ छ त्यो भनेको के त प्रफिट एन्ड लस एप्रोप्रिएसन त्यति बेलै बाँडफाँड हुन्छ प्रफिट अथवा लसलाई बाँडफाँड गरेर डिफ्रेन्ट हेडिङमा सेग्रिगेट गर्छौँ फन्डहरू बनाउनु पऱ्यो अथवा डिभिडेन्ड प्रपोज गरेछ डिभिडेन्ड तिर्नु पऱ्यो त्यो कुरा सेग्रिगेट गरेर त्यो बन्ने अकाउन्ट भनेको के हो त रिटर्न अर्निङ अब अर्को 24,000 भनेको चाहिँ कहाँ जाने भएछ त भनेपछि रिटर्न अर्निङमा अब यस पछाडि अब इन्कम स्टेटमेन्टको क्यालकुलेसन गरौँ इन्कम स्टेटमेन्टमा सबैभन्दा ठुलो फिगर कति छ त 12 लाख हो अब यहाँनिर 12 लाख भनेपछि कतिले पुगेन त 56,000ले पुगेन इन्कम स्टेटमेन्टको डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स दुइटै जोड्छौँ हामी हो इन्कम स्टेटमेन्टको डेबिट ब्यालेन्स र क्रेडिट ब्यालेन्स दुइटै एड गर्दा के भयो त ठुलो सबैभन्दा ठुलो एमाउन्ट भनेको 12 लाख भयो अब 12 लाख त भयो अब यता डेबिट ब्यालेन्समा कतिले पुगेन त 56,000 अब इन्कम स्टेटमेन्ट भनेको के हो त प्रफिट अथवा लस डिटरमाइन गर्नलाई बन्ने अकाउन्ट हो अथवा स्टेटमेन्ट हो भनेपछि क्रेडिट भनेको के हो त इन्कम धेर भयो इन्कम चाहिँ एक्सपेन्सेस भन्दा धेर हुनु भनेको के हो त यो भनेको नेट प्रफिट हो कि होइन त हो त्यही भएर अब यसलाई हामी के लेख्छौँ त नेट प्रफिट नेट प्रफिट 56,000
अब नेट प्रफिट लगेर अब हामी कहाँ राख्छौँ त 56,000 लाई अब यसलाई ट्रान्सफर गर्छौँ क्रेडिट साइडमा अफ रिटर्न अर्निङ ट्रान्सफर गर्छौँ अब के गर्छौँ भन्दाखेरि नेट प्रफिट चाहिँ हाम्रो कहाँनिर हुन्छ त डेबिट साइड अफ इन्कम स्टेटमेन्ट हुन्छ यो भनेको क्लोजिङ ब्यालेन्स इन्कम स्टेटमेन्टमा अब भनेपछि रिटर्न अर्निङमा जाँदाखेरि कहाँनिर जाने भयो त अब यसको क्रेडिट साइडमा गएर बस्ने भयो अब नेट प्रफिट हाम्रो कति आयो त 56,000 अब 56,000 लाई हामीले रिटर्न अर्निङमा के गर्यौँ त ट्रान्सफर गर्यौँ इन्कम स्टेटमेन्ट अकाउन्ट डेबिट टु रिटर्न अर्निङ हुन्छ र रिटर्न अर्निङमा कति ट्रान्सफर गर्दा 56,000 क्रेडिट साइड अब 56,000 क्रेडिट साइडमै किन ट्रान्सफर गरियो त भन्दाखेरि नेट प्रफिटले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ यसले चाहिँ ओनर्स इक्विटीलाई के गर्यो अफ द बिजनेसको ओनर्स इक्विटीलाई के गर्यो त इन्क्रिज गर्यो र अब रिटर्न अर्निङ भनेको के हो त यो भनेको चाहिँ के हो त एकुमुलेटेड प्रफिट हो बिजनेसको जुन चाहिँ रिटर्न गरेको छ मतलब कम्पनीले डिभिडेन्ड पे गरिसकेपछि रिटर्न गरेको जुन प्रफिट छ त्यसलाई नै के भन्छ त रिटर्न अर्निङ भनेर भन्छ कम्पनीले चाहिँ डिभिडेन्ड पेड गरिसकेपछि जति बाँकी हुन्छ उसँग बाँकी भएको जुन एकुमुलेटेड प्रफिट छ त्यसलाई नै के हो त त्यो भनेकै रिटर्न अर्निङ हो त्यसकै लागि हामी रिटर्न अर्निङ प्रिपेयर गर्छौँ रिटर्न अर्निङ स्टेटमेन्ट बनाउँछौँ रिटर्न अर्निङ स्टेटमेन्ट बनाउनुको कारण के हो भन्दाखेरि चाहिँ डिभिडेन्ड पे गरिसकेपछि कम्पनीले जुन एमाउन्ट रिटर्न गर्छ अथवा जुन प्रफिट रिटर्न गरेको हुन्छ त्यो गेन गर्नकै लागि हामीले के गरेको हुन्छौँ त रिटर्न अर्निङ प्रिपेयर गरेको त्यही भएर यसलाई क्रेडिटमा ट्रान्सफर गऱ्यौँ सो यति भएपछि अब यसको पनि के गर्ने त हामी यहाँनिर क्यालकुलेसन गर्ने अब यसलाई क्यालकुलेट गरौँ 56 प्लस 20,000 भनेको कति भयो त हाइएस्ट 76,000 क्रेडिट साइडमा हो यसमा पनि के लेख्दा अब डेबिट साइडमा कतिले पुगेन त रिटर्न अर्निङको स्टेटमेन्टमा डेबिट साइडमा हामीलाई पुगेन 52,000 ले पुगेन हो 52,000 भनेको के हो त रिटर्न अर्निङ रिटर्न अर्निङ 52,000 अब यो कहाँ गएर ट्रान्सफर हुने भयो त यो भनेको चाहिँ इक्विटीमा अथवा क्रेडिट साइडमा अघि मैले के भनेको थिएँ त यो भनेको चाहिँ जुन रिटर्न अर्निङबाट आएको हुन्छ जुन एमाउन्ट डिभिडेन्ड पे गरिसकेपछि जुन प्रफिट अफ एमाउन्ट रिटर्न गरेको हुन्छ बिजनेसले त्यसले के गर्छ त बिजनेसको इक्विटीलाई इन्क्रिज गर्छ क्यापिटल एकुमुलेसनमा हेल्प गर्छ अथवा इक्विटी इन्क्रिज गर्ने त्यही भएर के गर्यौँ त ब्यालेन्स सिटमा हामीले क्रेडिट साइडमा ट्रान्सफर गऱ्यौँ अब यसको टोटल गऱ्यौँ टोटल गर्दाखेरि कति भयो त 3,56,000 सो यति गरेर हामीले सल्भ गर्न सक्यौँ भने टोटलमा सो कम्प्लिटली यति सल्भ गऱ्यौँ भने चाहिँ हामीले के गर्छौँ त प्लस टूको जुन वर्कसिट आएको हुन्छ 12 कोलन अथवा 10 कोलन जुन पनि सोध्न सक्छ त्यसमध्ये यतिसम्म सल्भ गऱ्यौँ भने यतिले के गर्ने त हामीले 5 मार्क्स चाहिँ इजिली गेन गर्न सक्ने भयौँ सो दिस मच फर टुडे थ्याङ्क यू